ब्रह्मा मुरारे त्रिपुरंतकारी भानुससी भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराह केतवे सर्वे ग्रहा शांतिकरा भवन्तु। अखंड मंडलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। न्यूज नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरुमा म ईश्वर न्यौपानेको तर्फबाट प्रभातकालीन नमस्कार। सधैँ चाहिँ उपस्थित भएको छु ज्योतिष विज्ञान कार्यक्रम मार्फत दैनिक पञ्चाङ्ग दैनिक राशिफल र ज्योतिषका विषयमा केही जानकारीहरू लिएर। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्बत 2078 साल मङ्सिर महिनाको 8 गते बुधबार तदनुसार 24 नोभेम्बर 2021 नेपाल सम्बत 1142 कसलाथ्व। सूर्योदय आज बिहान 6:33 र सूर्यास्त साँझ 5:07 हुनेछ। संवत्सर अहिले चलिरहेको छ राक्षस नामको संवत्सर। त्यस्तै ऋतुहरूमा हेमन्त ऋतु चलिरहेको छ भने अयरमा दक्षिणायन, मासहरूमा मार्गशीर्ष मास, चन्द्रमान अनुसार मार्गशीर्ष कृष्ण पक्षको पञ्चमी तिथि 23:07 तत्पश्चात षष्ठी तिथि लाग्नेछ। नक्षत्रहरूमा पुनर्वसु नक्षत्र दिवा 2 रहनेछ भने तत्पश्चात तिष्य नक्षत्र लाग्नेछ। त्यस्तै चन्द्रमाले मिथुन राशिमा भ्रमण गर्नुहुनेछ भने योग रहेको छ आज शुक्लयोग। भोलि बिहान 6:09 तत्उपरान्त भने ब्रह्मयोग लाग्नेछ। आनन्दादि योगमा गदयोग रहेको छ भने करणमा कौलवकरण 10:14 तत्पश्चात तैतिलकरण लाग्नेछ। आजको पञ्चाङ्ग पश्चात लाग्न जान्छु राशिफलतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको छ। निन्द्रा तथा आलस्यमा वृद्धि हुने समय रहेको छ भने स्वास्थ्यमा सामान्य असर देखा पर्न सक्छ। मानसिक एवं शारीरिक व्यथाले सताउनेछ। बोलीमा सावधानी अपनाउनुपर्ने दिन रहेको छ भने बोलीलाई ख्याल गरेर अगाडि बढ्नुभयो भने तपाईँको दिन पक्कै पनि राम्रो हुने रहेको देखिन्छ। वृष राशि हुनेहरूका लागि आजको दिन उत्तम रहनेछ। नयाँ कार्यको थालनी हुने योग रहेको छ भने अर्थोपार्जनमा मन जानेछ। मध्याह पश्चात भने मनमा थोरै अशान्त रहन सक्छ, अन्यथा दिन समग्रमा राम्रो रहला। मिथुन राशि हुनेहरूका लागि आजको दिन सुखद रहनेछ। रोकिएका कार्यहरूले पूर्णता पाउनेछन्। दाम्पत्य सुख प्राप्त हुने दिन रहेको छ भने प्रणय सूत्रमा पनि केही लाभदायक कुराहरू अगाडि आउनेछन्। अभिष्ट कार्यहरू सिद्धि हुनेछन् भने मान सम्मान प्राप्त हुने दिन रहेको छ। कर्कट राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। शैक्षिक एवं खेलकुदको क्षेत्रमा मन जाला। अनावश्यक विवादमा फस्नुपर्ने दिन रहेको छ। अनावश्यक विवादबाट परिरहनुहोला। दुर्जनको सङ्गतले मन अशान्त रहन सक्ने दिन रहेको छ भने आलस्यतामा पनि वृद्धि हुने दिन रहेको छ। घुमघाममा मन जानेछ आजको दिनमा तपाईँको लागि। सिंह राशि हुनेहरूको लागि आजको दिन अनुकूल रहनेछ। मातृपक्षबाट लाभ हुने देखिन्छ। त्यस्तै यात्रामा मन जानेछ भने मान सम्मान प्राप्तिको योग रहेको छ। पुराना साथीहरूसँग भेटघाट हुनेछ भने तपाईँको समग्रमा दिन राम्रो रहेको छ। कन्या राशि हुनेहरूका लागि आजको दिन शुभ रहनेछ। शरीर स्वस्थ रहला। विपरीत लिङ्गीप्रति आकर्षण बढ्नेछ भने स्वजनबाट सुखद समाचार प्राप्त हुने दिन रहेको छ। त्यस्तै शरीरमा स्फूर्ति र सामर्थ्य प्राप्त हुने दिन रहेको छ। तुला राशि हुनेहरूका लागि आजको दिनमा मध्याह्न पश्चात अनुकूल रहने दिन रहेको छ। अनावश्यक विषयमा मन जान सक्ने दिन रहेको छ। आफूले गरेका कार्यहरूबाट जस प्राप्त हुने दिन रहेको छ भने आफूले गरेका व्यापार व्यवसायबाट धनागम पनि प्राप्त हुने दिन रहेको छ। मन आनन्दमय र हर्षपूर्ण र भएर रहला। मध्याह्न अघि लामो दूरीको यात्राहरूलाई नगर्दा राम्रो हुने देखिन्छ। वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा विदेश यात्राको अवसर प्राप्त हुने दिन रहेको छ। राज्य पक्षबाट पूर्ण सहयोग नहुन सक्ने दिन रहेको छ भने सन्तानको विषयले मनमा असन्तोष रहन सक्ने दिन रहेको छ। धार्मिक एवं समाज सेवामा भने मन जाने दिन रहेको छ। धनुराशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। आत्मीय व्यक्तिसँगको भेटघाटले मन प्रसन्न रहनेछ। आलस्यता भने बढ्नेछ। मध्याह्न पश्चात भने समय अनुकूल देखिन्छ। मध्याह्न पश्चात कुनै पनि कार्यहरू
गर्न खोजिरहनु भएको छ भने सुरु गर्दा उत्तम हुने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन उत्तम रहेको छ। अर्थलाभको योग रहेको छ भने विदेश यात्राको पनि समय रहेको छ। अधुरा कार्यहरूले पूर्णता पाउने दिन रहेको छ भने आफ्ना मान्यजनसँग भेटघाट हुने अवसर प्राप्त हुनेछ र आफ्ना मान्यजनबाट कुनै पनि सरसल्लाह र सहयोग प्राप्त हुने दिन रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। नयाँ कार्यको थालनी नगर्दा राम्रो रहनेछ भने परोपकारमा मन जानेछ। आकस्मिक लाभले मन हर्षित समेत रहन सक्ने दिन रहेको छ। त्यस्तै आफूले कुनै पनि कार्यहरू गर्नुभएको छ भने आजको दिनलाई थाती राखेर भोलिबाट अथवा अन्य कुनै शुभ दिनबाट सुरु गर्दा राम्रो हुने देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन उत्तम रहनेछ। राजनैतिक र सामाजिक कार्यमा मन जानेछ भने आर्थिक लाभ एवं पदोन्नतिको समेत समय रहेको छ। आफ्ना मित्रजनहरूबाट सहयोग प्राप्त हुने दिन रहेको छ भने तपाईँले आज कुनै पनि कार्यहरू सुरु गर्न थाल्नुभएको छ भने सुरु गर्दा त्यसले लक्ष्य प्राप्ति गर्ने दिन बन्न जानेछ। यसका साथसाथै आजको राशिफल यहीँ सकिन्छ। आजलाई यस ज्योतिष विज्ञान कार्यक्रमबाट म ईश्वर न्यौपानेलाई बिदा दिनुहोस्। नमस्कार। ब्रह्मा मुरारी त्रिपुरंतकारी भानु शशी भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराह केतवे सर्वे ग्रहा शांतिकरा भवन्तु।